सम्मानीय सभामुख महोदय, हिजो को अधिवेशन आकस्मिक रूप में स्थगित भयो। कैबिनेट मिटिंग 4 बजे भनेर सुन्न में आयो। समय नजुझ्ने गरी समय मिलाउन सक्दैन थियो यो दुईटा बैठकहरुको। हिजो मलाई सन्चो थिएन, तर पनि कार्यसूचीमा अख्तियार सम्बन्धी महत्त्वपूर्ण विधेयकमा छलफल हुने भनेर आए। स्थगित हुने थाहा भएको भए त म आउँदिन पनि थिए होला। आम नागरिकले सरकारी कार्यालयमा सबै कागजात प्रक्रिया पुर्याएर घण्टौँ लाइन बसे पनि अचानक ला आज काम हुँदैन भोलि आउनुस् भन्छन्। त्यसरी जनतालाई व्यवहार गरिने देश हो यो हाम्रो। यहाँ जनताको समयको मूल्य छैन। हामी जनप्रतिनिधि, जनताबाट छानिएर आएको प्रतिनिधिको समयको पनि के मूल्य नहुने हो? एक पटक सदन बस्दा 10 लाख रुपियाँ हाराहारीमा खर्च हुने भनेर पत्र पत्रिकामा आएको थियो। सरकारले कर्मचारीलाई तल खुवाउन ऋण लिनुपर्ने अवस्थामा के यो 10 लाख रकम हामीले बचाउन सक्दैनथ्यौँ? के करदाताको पैसा त्यति सस्तो छ? आफ्नो खल्तीबाट पैसा नजाने भएपछि मलाई बाल भन्न पाइन्छ र? मलाई निकै अचम्म लागेको छ। यसरी अन्तिम घडीमा सरकारको मनोमानीमा सदनको समय र देशको ढुकुटी रित्याइ नै रहेछ। यो त चलन चल्ती र रीति नै बसिसकेको रहेछ। कसरी पचेको यो हामीलाई? गल्तीलाई गल्ती बनाऊ, सुधारौँ। सदन र मन्त्री परिषद जम्मा दुईटा निकायबीच समन्वय गर्न नसक्ने हामी, ठुलो परियोजनामा धेरै मन्त्रालय र निकायबीच समन्वय झन् कसरी होला? सडक विभागले आज पिच गर्छ, भोलि खानेपानीले गएर पिच बिगार्छ। बाटो चाहिँ घाम लागे धुलो, पानी परे हिलो, अनि बिरामी हुने हामीहरू। सदनमाथि सरकारको यस्तो हालीमुहाली बन्द गरौँ। मेरो दोस्रो विषय, 2070 साल वैशाख 25 गते नियुक्ति र 2073 साल पुसमा सर्वोच्च अदालतद्वारा अयोग्य ठहर गरिएको लोकमान सिंह कार्की, त्यो बिचमा उनीबाट सम्पादित कार्यहरूको प्रश्न उठिरहेको छ। यस्तै अब 52 जना नियुक्त भएर आएका भएकाहरू पनि असंवैधानिक भएको प्रश्न उठेको छ। यसमा सांसदज्यूहरूसँग गहन छलफल गरी निष्कर्षमा पुग्नुपर्ने हो कि संकल्प प्रस्तावमा पनि जानुपर्ने हुनसक्छ, त्यसमा पनि ध्यान आकर्षण गराए। र मेरो तेस्रो एजेन्डा, यो गभर्मेन्ट टु गभर्मेन्ट प्रोक्योरमेन्ट भनेको के हो? यसलाई 1, 2, 3, 4 त्यो लेभलमा बुझाउने गरी मैले जवाफ मागेँ। सभामुख महोदय, 2049 साल साउन 6 गते यही सदनबाट माननीय शैलजा आचार्यले G2G भने त यो गर्यो भने झन् सरकारलाई बढी पैसा लाग्ने रहेछ, यो त अख्तियारले पनि हेर्न नमिल्ने रहेछ भनेर रासायनिक मल त्यसरी नकिनौ भन्दा उहाँको पदै गयो। अहिलेसम्म हामीले त्यही गरिरहेका छौँ। यो G2G भनेको चाहिँ के हो? कतिजना गभर्मेन्टले, कतिजना सरकार, कतिवटा देशहरूले चाहिँ स्टेट ओन एन्टरप्राइज चलाउँछन्? एकदम सीमित मात्रै चलाउँछन्। त्यस्तो भनेपछि त G2G पनि त त्यहाँको सरकारले आफ्नो प्राइभेट सेक्टरबाट एकजनालाई इन्ट्रोड्युस गरिदिने पो रहेछ त। भनेपछि यो G2G भनेको चाहिँ के हो? यसमा साँच्चै नै सभामुख महोदय, हामीले पनि बुझ्नु पर्यो, हामीले जनतालाई पनि बुझाउनु पर्यो, यो G2Gबाट जाने यो फास्ट ट्र्याक हुन्छ भनेको के हो? यसलाई चाहिँ नि 1, 2, 3, 4, 5 यसपछि यो हुन्छ, यसपछि यो हुन्छ भनेर, अनि यसमा कसले कसले हेर्न मिल्ने, यसमा गलत गरिया छ भने कसले कसले भन्न पाउने, त्यो सुद्धा चाहियो। मैले यति 3टा कुरा निवेदन गरेँ। धन्यवाद। मान्य सदस्य श्री दीपक बहादुर सिंह, समय 3 मिनट, त्यस पछाडि मान्य सदस्य रञ्जु कुमारी झा। सभामुख महोदय।